नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल चैत्र महिनाको 14 गते सोमबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्षको एकादशी तिथि 16 बजेर 29 मिनटसम्म, उपरान्त द्वादशी तिथि, चन्द्रमा मकर राशिमा, यस बीच सम्वत 2022 मार्च महिनाको 28 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्य बिहान 6 बजेर 1 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 18 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज चैत्र कृष्ण पक्षको एकादशी तिथि पाप मोचनी एकादशी। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको विशेष रूपले पूजा तथा उपासना गरेर व्रत बसी मनाउँदै एकादशीमा व्रत बसेर श्री हरिको आराधना, कीर्तन, पूजन, जागरणका साथै गौ सेवा, ब्राह्मण सेवा, दीन दुखीको सेवा तथा दान आदि गरेमा यस लोकमा र अर्को लोकमा पनि भुक्ति मुक्ति पाइने धार्मिक विश्वास। नेपाललाई हिन्दू राष्ट्र कायम गर्न माग गर्दै बुटवलमा 2 दिवसीय बृहत धर्मसभा सम्पन्न। सनातन हिन्दू राष्ट्र घोषणाको माग गर्दै 11 बुँदे घोषणा पत्र जारी। प्रदर्शनमा लुम्बिनी प्रदेशका 12 जिल्लाका सयौं मठ मन्दिर, बिहार चैत्य गुरुद्वारा, धुनी गुठी सहितका थुप्रै धार्मिक सङ्घ संस्थाहरूको सहभागिता। आगामी दिनमा पनि शान्तिपूर्ण आन्दोलन गर्ने तयारी। रोङ गाउँपालिका 5 बहुवन नजिकको गढीमा देवान राजाले शासन गर्दा बनाएका ऐतिहासिक महत्त्वको देवान गढी संरक्षण अभाव मलपत्र संरचनाका अवशेष अझै भेटिए पनि अब भने नष्ट हुने क्रममा ऐतिहासिक महत्त्वको यस स्थानको विषयमा पुरातात्विक हिसाबले थप खोजी गर्नुपर्ने, यसको संरक्षण र प्रचार गरिनुपर्ने स्थानीयहरूको माग। गौतम बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको ठाउँ तिलौराकोटमा 9 देश सम्मिलित अन्तर्राष्ट्रिय विज्ञ समूहद्वारा अवलोकन। विज्ञहरूको टोलीले अध्ययन अनुसन्धान गरेपछि बृहत्तर लुम्बिनी विकासमा के कस्तो विकास गर्न सकिन्छ भन्ने बारे सुझाव दिने। तिलौराकोटको पूर्वी, पश्चिमी, उत्तर र दक्षिणी क्षेत्रमा गरिएको उत्खननमा भेटिएका प्रमाणहरूले विज्ञ टोलीहरू सहित टोलीमा जापानका विश्वविद्यालयका प्राध्यापकहरू, थाइल्यान्ड, अस्ट्रेलिया, अमेरिका, श्रीलङ्का, फ्रान्स, भारत, म्यानमार, इटाली लगायतका देशका विज्ञहरूको उपस्थिति। ढाका कपडा उत्पादनले परिचित पाल्पालाई ढाका कपडाको राजधानी घोषणा। ढाका कपडाको राजधानीका रूपमा चिनिएको पाल्पामा चुनौती थपिएकोले उद्यमीको सिप विकास र उत्पादन बढाउनु पर्नेमा जोड। अब समाचार विस्तारमा। आज चैत्र कृष्ण पक्षको एकादशी तिथि पाप मोचनी एकादशी। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको विशेष रूपले पूजा तथा उपासना गरेर व्रत बसी मनाउँदैछन्। यो एकादशीको उपासनाले पाप कर्ममा मन नजाने तथा जान अनजानमा गरेका पापहरू पनि मुक्ति पाइने बताइन्छ। एकादशीमा व्रत बसेर श्री हरिको आराधना, कीर्तन, पूजन, जागरणका साथै गौ सेवा, ब्राह्मण सेवा, दीन दुखीको सेवा तथा दान आदि गरेमा यस लोकमा तथा अर्को लोकमा पनि भुक्ति मुक्ति पाइने धार्मिक विश्वास गरिन्छ। पुराण लगायतका धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार पाप मोचनीको अर्थ पापबाट मोचन, नष्ट गर्ने सामर्थ्य राख्ने बुझिन्छ। ईश्वरीय विधान अनुसार पापका कारण प्राप्त हुने दण्डबाट बच्न र बचाउन पाप मोचनी एकादशीको ठूलो महत्त्व रहेको छ। यसबारे महाभारत युद्धमा अर्जुनलाई श्रीकृष्ण भगवानले सम्झाउने क्रममा पाप मोचनी एकादशी व्रतको प्रसङ्ग उल्लेख गरिएको छ। कथा प्रसङ्ग अनुसार राजा मान्धाताले लोमस नामक ऋषिसित मनुष्यले जानी नजानी गरेका पाप कर्महरूबाट कसरी मुक्त हुन सकेला भनिराखेको जिज्ञासामा पाप मोचनी एकादशी व्रतको महत्त्वबारे उल्लेख गरिएको छ। नेपाललाई हिन्दू राष्ट्र कायम गर्न माग गर्दै बुटवलमा 2 दिवसीय बृहत धर्मसभा सम्पन्न भएको छ। नेपाललाई सनातन हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै भजन, कीर्तन, नाचगानका साथ बृहत र्याली प्रदर्शन गरिएको छ। विश्व हिन्दू महासङ्घ लुम्बिनी प्रदेश समिति र जिल्ला शाखा रूपन्देहीद्वारा संयुक्त रूपमा आयोजित उक्त कार्यक्रममा
सहभागीहरूले नेपाललाई यथाशीघ्र सनातन हिन्दू राष्ट्र कायम गर्न माग गरेका छन्। प्रदर्शनीमा लुम्बिनी प्रदेशका 12 जिल्लाका 100 मठ मन्दिर, बिहार चैत्य गुरुद्वारा, धुनी गुठी सहितका थुप्रै धार्मिक सङ्घ संस्थाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउन शान्तिपूर्ण आन्दोलन गर्ने तयारी भइरहेको जानकारी गराएका छन्। एक रिपोर्ट। नेपाललाई हिन्दू राष्ट्र कायम गर्न माग गर्दै बुटवलमा 2 दिवसीय बृहत धर्मसभा तथा धार्मिक र्यालीका साथ प्रदर्शन गरिएको छ। कार्यक्रममा भजन कीर्तन सहित नाचगान समेतको आयोजना गरिएको थियो। विश्व हिन्दू महासंघ लुम्बिनी प्रदेश समिति र जिल्ला शाखा रूपन्देहीद्वारा संयुक्त रूपमा आयोजित धार्मिक र्याली प्रदर्शनमा सहभागीहरूले नेपाललाई यथाशीघ्र हिन्दू राष्ट्र कायम गर्न माग गरेका छन्। प्रदर्शनमा लुम्बिनी प्रदेशका 12 जिल्लाका 100 मठ मन्दिर, बिहार चैत्य गुरुद्वारा, धुनी गुठी सहितका धार्मिक सङ्घ संस्थाहरूका हजारौं प्रतिनिधिहरूको सहभागिता रहेको कार्यक्रम मूल आयोजक समितिका संयोजक बेनबहादुर पौडेल छेत्रीले बताउनु भएको छ। नमस्ते, म बेनबहादुर पौडेल छेत्री, विश्व हिन्दू महासंघ नेपालको वरिष्ठ उपाध्यक्ष तथा लुम्बिनी प्रदेशको अध्यक्ष हुँ। आज हामी एउटा बृहत हिन्दू सभा सम्पन्न गर्न गइरहेका छौँ। यसको मूल उद्देश्य 2वटा छन्। प्रथमतः हामीले यो राष्ट्र नेपाललाई धर्मनिरपेक्षताबाट हटाएर हिन्दू राष्ट्र कायम गर्ने हाम्रो चाहिँ पहिलो उद्देश्य हो। दोस्रो उद्देश्य के हो भन्दाखेरि धर्मका आधारशिला भनेका मठ मन्दिर, गुम्बा, गुठी लगायतका चाहिँ धार्मिक अनुष्ठानहरू छन् हैन, सम्पदा छन्। तिनीहरूको संरक्षण सम्वर्धन गर्नका लागि केन्द्रैदेखिबाट वडासम्म हामीले सक्रिय र सशक्त संस्था खडा गरेर यिनीहरूको संरक्षण गर्ने हाम्रो चाहिँ उद्देश्य लिएर हामी आज बृहत हजारौं चाहिँ जनताहरू आज नगर परिक्रमा गरेर महान महासम्मेलन हामीले सम्पन्न गर्न गइरहेका छौँ। कार्यक्रममा सहभागीहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउन शान्तिपूर्ण आन्दोलन गर्ने तयारी भइरहेको जानकारी गराएका छन्। र्याली पश्चात आयोजित धर्मसभालाई सम्बोधन गर्दै अनन्तश्री विभूषित जगद्गुरु शङ्कराचार्य नरेन्द्रनन्द स्वामी महाराजले नेपाल परापूर्व कालदेखि नै हिन्दू राष्ट्र रहेको बताउनु भएको छ। हिन्दू धर्मका 4 शङ्कराचार्य मध्येका एक सुमेरु पीठका पीठाधीश समेत रहनुभएका शङ्कराचार्य महाराजले हिन्दू धर्म रक्षाका लागि सबै एकजुट हुन आग्रह गर्दै नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्न राजनैतिक दलहरूलाई दबाव सृजना गर्नुपर्ने जिकिर गर्नु भएको छ। नेपाल की प्राचीन पुरातन सनातन संस्कृति का संरक्षण हो, संवर्धन हो और ये नेपाली हिंदू संस्कृति अक्षुण्ण रहे। मठों मंदिरों का मान सम्मान, स्वाभिमान, गाय का रक्षा और एकत्व, अमन चैन बना रहे, ये हमारे आने का उद्देश्य। और कार्यक्रम में यहाँ ये बुटवल में विश्व हिंदू संघ द्वारा हिंदू राष्ट्र के निमित्त ये कार्यक्रम रखा गया और भी विभिन्न क्षेत्रों में कार्यक्रम हमारे संयोजक किशोर गौतम व्यासाचार्य जी द्वारा जगह जगह रखे गए हैं। इसमें सनातन संस्कृति, हिंदू संस्कृति का संरक्षण हो, पठन पाठन, लोग अपनी संस्कृति को ना बदलें, अवैदिक मत में ना जाएं, वैदिक मत वैदिक संस्कृति में बने रहें। उसके लिए यहाँ लगभग 8-10 सभाएं किशोर गौतम जी द्वारा रखा गया। स्थानों की जानकारी उनको है और उन्हीं संस्कृति कार्यक्रमों के माध्यम से जन जागरण, लोगों की चेतना जागृत हो, अपने धर्म के प्रति लोग समर्पित हों और धर्म राष्ट्र नेपाल के प्रति समर्पित हों। नेपाल की संस्कृति अक्षुण्ण बनी रहे। नेपाल का विश्व में का एकमात्र राष्ट्र नेपाल था, वो पुनः खोया हुआ गौरव नेपाल प्राप्त करे, नेपाल का गौरव पुनः प्राप्त हो, नेपाल का अमन चैन और विश्व में विश्व शांति का संदेश ये हिंदू संस्कृति देने वाली है। तो हमारा उद्देश्य यही है कि हिंदू संस्कृति विश्व में शांति कायम करे। लुम्बिनी प्रदेश स्तरीय मठ मन्दिर, बिहार चैत्य गुरुद्वारा, धुनी गुठी सहितका
धार्मिक संस्थाहरूको सहभागिता रहेको सो 2 दिवसीय बृहत धर्मसभामा बोल्दै विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका अध्यक्ष रामचन्द्र अधिकारीले सनातन हिन्दू धर्म संस्कृति र संस्कारको रक्षा आजको मूल आवश्यकता भएको भन्दै सबै वैदिक सनातन हिन्दूहरूलाई एकताबद्ध भई अघि बढ्न आग्रह गर्नुभएको छ। त्यस्तै कार्यक्रममा सनातन हिन्दू धर्मका संरक्षक व्यासाचार्य धर्मगुरु किशोर गौतमले नेपालमा 81% हिन्दूहरू रहेकाले स्वतः हिन्दू राज्य घोषणा हुनुपर्ने तर नेपालका राजनैतिक दलहरूले लहरको भरमा धर्मनिरपेक्ष बनाएर चर्चा गर्दै वैदिक सनातन हिन्दू धर्म विरोधी विदेशी तत्त्वहरूको सक्रियताका कारण हिन्दू धर्म सङ्कटमा परेको टिप्पणी गर्नुभएको छ। आजको हाम्रो यो कार्यक्रम धर्म जागरण महाशोभायात्रा हो। बृहत शोभायात्राको माध्यमद्वारा धर्म जागरण ल्याउने हाम्रो मूल उद्देश्य हो। धर्म जागरणको माध्यमद्वारा वैदिक बौद्ध जैन सिख चारै परिवार ओमकार परिवारमा एकता अनि विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाललाई पुनः संविधानमा यथावत कायम गराउनको लागि हामी मेची महाकाली विभिन्न कार्यक्रम गरिरहेका छौँ। त्यही कार्यक्रम अन्तर्गत यो जगद्गुरु श्री शङ्कराचार्यको उपस्थितिमा आज यो बुटवलमा सम्पन्न भएको छ। यसपछि हामी अहिले लगत्तै स्याङ्जाको वालिङमा विशाल ठुलो बृहत धर्म महासभालाई उहाँले सम्बोधन गर्नुहुन्छ। त्यसपछि हामी पोखरा जान्छौँ र भोलि यो खास गरिकन अकला मन्दिर विशाल ठुलो निर्माण भएको छ, त्यसको उद्घाटन छ र त्यहाँ कृष्ण चन्द्र पोखरेल नेपाली मुख्यमन्त्री र शङ्कराचार्यजीको संयुक्त उपस्थितिमा अकला मन्दिरको उद्घाटन। त्यसपछि पर्सि फेरि पार्दी राम मन्दिरमा कास्की जिल्ला स्तरीय विराट धर्मसभाको तयारी भइरहेको छ। त्यो धर्मसभालाई पनि उहाँले सम्बोधन गरेर नेपालमा धार्मिक जागरण ल्याउने र यसमा हाम्रो खास गरिकन राजनीति आग्रह पूर्वाग्रह केही छैन। हामी धर्माचार्यहरू के चाहन्छौँ भने विश्वको एकमात्र हिन्दू राष्ट्रलाई व्यवस्थित रूपमा पुनः संविधानमा कायम गराउन चाहन्छौँ र भरसक हामीहरूले ठुलो तागत लगाउनु नपरे हुन्थ्यो। कार्यक्रममा विश्व हिन्दू महासंघ रूपन्देहीका जिल्ला शाखा अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठले सनातन हिन्दू धर्म पूर्वीय संस्कार र संस्कृतिको रक्षाका लागि शान्तिपूर्ण रूपले आवाज बुलन्द गर्ने बताउनु भएको छ। नमस्ते, म महेश्वर प्रसाद श्रेष्ठ रूपन्देही जिल्ला शाखाको अध्यक्ष विश्व हिन्दू महासङ्घको। हामीले नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने मुख्य उद्देश्य लिएर यो 2 दिवसीय लुम्बिनी प्रदेश अन्तर्गत हाम्रो यो कार्यक्रम गरेका थियौँ। यो कार्यक्रममा हामीले भारतको सुमेरुपीठ वाराणसी अर्थात् काशीका अनन्त श्री जगद्गुरु शङ्कराचार्य नरेन्द्रानन्द सरस्वती महाराजलाई समेत यहाँ आमन्त्रण गरेर उपस्थित गरेर उहाँकै प्रमुख आतिथ्यमा हाम्रा सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू लगायत यो लुम्बिनी प्रदेशका 12वटा जिल्लाका प्रतिनिधिहरू समेत भएर र आज पहिलो दिन बिहान 11 बजे यस बुटवल नगरमा यस जिल्लाभरका धार्मिक मठ मन्दिर संस्थाहरू बुद्ध विहार चैत्य सम्पूर्णको एउटा विशाल र्याली अथवा शोभायात्राको आयोजना गरेका थियौँ। त्यस्तै कार्यक्रममा आध्यात्मिक चिन्तक तथा संस्कृतिविद डाक्टर चिन्तामणि योगी, शङ्कर खरेल, महेश्वर प्रसाद श्रेष्ठ लगायतले सनातन हिन्दू धर्म पूर्वीय संस्कार र संस्कृतिको रक्षाका लागि शान्तिपूर्ण रूपले आवाज बुलन्द गर्ने र नेपालमा हिन्दू राज्य कायम गर्नका लागि सन्देह प्रवाह गर्ने उद्देश्यले धर्मसभाको आयोजना गरिएको बताउनु भएको छ। कार्यक्रममा सहभागी विभिन्न जिल्लाका प्रतिनिधिहरूले केही राजनैतिक व्यक्ति र दलहरूको लहरमा का भरमा मुलुकमा विस्थापित गरिएको हिन्दू राज्य पुनर्स्थापनाका लागि आवाज उठाउने र हिन्दू धर्म संस्कृति र नैतिक शिक्षाको संरक्षण तथा पुनर्जागरणका लागि धर्मसभाको आयोजना गरेको बताउनु भयो।
नेपालमा कुल जनसङ्ख्याको 2/3 भन्दा बढी सनातन हिन्दू धर्मावलम्बीहरूको संख्या रहेकोले स्वतः हिन्दू राष्ट्र कायम हुनुपर्ने माग विश्व हिन्दू महासंघले राख्दै आएको छ। सामाजिक सद्भाव, राजनैतिक स्थायित्व र आर्थिक उन्नतिका लागि हिन्दू राष्ट्र नेपाल भन्ने मूल नाराका साथ विश्व हिन्दू महासंघ लुम्बिनी प्रदेश समिति र जिल्ला समिति रूपन्देहीले आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय धर्मसभाले 11 बुँदे घोषणापत्र जारी गरेको छ। घोषणापत्रमा नेपाललाई सनातन हिन्दू राष्ट्र घोषणा गर्नका लागि सबै राजनैतिक दलहरूलाई माग गर्ने र माग पूरा गराउन आग्रहका साथ दबाव सृजना गर्ने खालका सशक्त रणनैतिक कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका विविध विषयवस्तु उल्लेख गरिएको छ। नेपालको नयाँ संविधानमा धर्मनिरपेक्ष राष्ट्र लेखिएपछि विश्व हिन्दू महासंघले नेपाललाई सनातन हिन्दू राष्ट्र कायम राख्न वा यस विषयमा जनमत संग्रह गर्न माग गरिएको छ। भक्तिदर्शन टेलिभिजन एसटीका लागि रूपेन्देहीबाट क्यामेरामा प्रशान्त मानन्दरका साथ सत्यनारायण मानन्दरको रिपोर्ट। ऐतिहासिक महत्त्वको देवानगढी संरक्षणको अभावमा अल्पत्र परेको छ। रोङ गाउँपालिका 5 बहुवन नजिकको गढीमा देवान राजाले शासन गर्दा बनाएका संरचना अवशेष भेटिए पनि अब भने नष्ट हुने क्रममा रहेको स्थानीयले बताएका छन्। 2224 राज्यको कालमा नै यहाँ गढी बनाएर देवान राजाले हुकुम चलाएको र ती अवशेष अझै रहेको भए पनि आफूहरूले 28-30 वर्षदेखि यहाँ रहेको पर्खाल लगायत संरचना क्रमशः नाश हुँदै गएको पाइएको उनीहरूको भनाइ छ। यस क्षेत्रमा ढुङ्गाका लामा पर्खाल, सुरक्षा गार्ड बस्ने जस्तो गरी निर्मित पोस्ट लगायतका संरचनाका भग्नावशेष भेटिन्छन्। डाँडा नजिकै टुडीखेल जस्तै समथर जमिन ठाउँ-ठाउँमा बङ्कर जस्ता संरचना पनि यहाँ रहेका छन्। देवान समुदायका धेरैले यहाँ आएर खोज अनुसन्धान गरेको स्थानीयले बताएका छन्। ऐतिहासिक महत्त्वको यस स्थानको विषयमा पुरातात्विक हिसाबले थप खोजी गर्नुपर्ने, यसको संरक्षण र प्रचार गरिनुपर्ने उनीहरूको चाहना छ। झापा लगायत चुरे क्षेत्रको दिशावलोकन समेत गर्न सकिने भएकाले यस क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने योजना अनुरूप काम भइरहेको छ। इरौटार सामुदायिक वन क्षेत्रमा पर्ने देवानगढीमा प्रदेश सरकार र वनको लगानीमा भ्यू टावर समेत निर्माण गरिएको छ भने यहाँसम्म पुग्ने कच्ची सडकको पनि व्यवस्था गरिएको छ। केही तल शहीद पार्क निर्माण गरिएको छ। प्रदेश सरकार र पालिकाको सहयोगमा विश्राम गृह, झोलङ्गे पुल, चिल्ड्रेन पार्क जस्ता संरचना निर्माणाधीन छन्। यससँगै मन्दिर र गुम्बा एकै स्थानमा निर्माण गरिएको छ। दुवै धर्मावलम्बीले हरेक पर्वमा साझा रूपमा पूजाआजा गर्ने चलन वर्षौँदेखि यहाँ कायम रहेको स्थानीयले बताएका छन्। झापा सीमावर्ती यस क्षेत्रको पर्यटन विकास गर्ने उद्देश्य रोङ गाउँपालिकाको रहेको वडाध्यक्ष युवराज राङ्मी खप्तुवा राईले बताउनु भएको छ। यो क्षेत्रसँगै केही माथिको देवान छाप, रातमाटे लगायत पर्यटकीय पूर्वाधार विकासका काम थालिएको उहाँले बताउनु भएको छ। गौतम बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको ठाउँ तिलौरा कोटमा 9 देश सम्मिलित अन्तर्राष्ट्रिय विज्ञ समूहले अवलोकन गरेका छन्। बृहत्तर लुम्बिनी क्षेत्रको समग्र विकासका लागि सुझाव दिन गठित थिङ्क ट्याङ्क समूह लुम्बिनी हुँदै तिलौरा कोट आएका हुन्। समूह लुम्बिनीमा 3 दिन कार्यशाला सम्पन्न गरी तिलौरा कोट पुगेका थिए। टोलीले तिलौरा कोट र चेत्रादेईमा भइरहेको उत्खनन स्थलको अनुगमन र निरीक्षण युनेस्को हेडक्वार्टरका प्राध्यापक रोलान लिनलको अगुवाईमा गरेको हो। टोलीलाई बेलायतस्थित दुर्हम विश्वविद्यालयका प्राध्यापक रविन कनिङघमले तिलौरा कोट क्षेत्रमा विगत 10 वर्षदेखि गरिएको उत्खनन उपलब्धि, ऐतिहासिक पृष्ठभूमि, प्रगति लगायतका विषयमा जानकारी गराउनु भएको थियो। तिलौरा कोटको पूर्वी, पश्चिमी, उत्तर र दक्षिण क्षेत्रमा गरिएको उत्खननमा भेटिएका प्रमाणहरूले विज्ञ टोलीहरू उत्साहित भएको पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत राम बहादुर कुँवरले बताउनु भएको छ। विज्ञहरूको टोलीले अध्ययन अनुसन्धान गरेपछि बृहत्तर लुम्बिनी विकासमा के कस्तो विकास गर्न सकिन्छ भन्ने बारे सुझाव दिने उहाँले बताउनु भएको छ। टोलीको आगमनले विश्व सम्पदा सूचीमा सूचीकृतको प्रक्रियामा रहेको तिलौरा कोट क्षेत्रको विकासमा समेत मद्दत मिल्ने उहाँले बताउनु भएको छ। विश्व सम्पदा सूचीमा बुद्ध स्थल तिलौरा कोटलाई सूचीकृत गर्न यस आगमनले मद्दत मिल्ने लुम्बिनी विकास कोषका वरिष्ठ प्रशासक
प्रशासकीय अधिकृत ज्ञानेन राईले बताउनु भएको छ। तिलौरा कोट र रामग्राम सन् 1996 मा युनेस्को टेन्टेटिभ लिस्टमा परेको छ। टोलीमा जापानका विश्वविद्यालयका प्राध्यापकहरू, थाइल्यान्ड, अस्ट्रेलिया, अमेरिका, श्रीलङ्का, फ्रान्स, भारत, म्यानमार, इटाली लगायतका देशका विज्ञहरू रहेका छन्। ढाका कपडा उत्पादनले परिचित पाल्पालाई ढाका कपडाको राजधानी घोषणा गरिएको छ। तानद्वारा उत्पादित ढाका कपडा ब्रान्डिङ गरी बजार पठाउन थालिएसँगै पाल्पाले ढाका सङ्घद्वारा ढाकाको राजधानीका रूपमा पाल्पालाई विकास गरिएको हो। लुम्बिनी प्रदेशका कानुन, महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरती र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नारायण प्रसाद दुवाडीले पाल्पालाई ढाकाको राजधानी घोषणा गर्नु भएको हो। सो अवसरमा मन्त्री घरतीले ढाका कपडाको राजधानीका रूपमा विकास गरिएपछि यसको कारोबार बढ्ने जनाउँदै महिलाको सिप विकास गरी उद्यमशीलता विकासमा प्रदेश सरकारले सहयोग गर्ने जानकारी दिनुभएको छ। यस कार्यक्रममा महिलाको संलग्नता बढ्दो रहेकाले परनिर्भरता हट्ने र धेरैलाई स्वरोजगार बनाउने उहाँको भनाइ छ। सहसचिव दुवाडीले ढाका कपडाको राजधानी बनेको पाल्पा अब यहाँ अवसर र चुनौती समेत थपिएकाले उद्यमीको सिप विकास र उत्पादन बढाउनु पर्नेमा जोड दिनु भएको छ। तानसेन नगर प्रमुख अशोक कुमार शाहीले सिप र युके एड्ससँगको सहकार्यमा नगरपालिका मार्फत विभिन्न कार्यक्रम सञ्चालन गरी जिल्लालाई ढाकाको राजधानी घोषणा गर्न सफल भएको जानकारी दिनुभएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः। आज चैत्र कृष्ण पक्षको एकादशी तिथि पाप मोचनी एकादशी। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको विशेष रूपले पूजा तथा उपासना गरेर व्रत बसी मनाउँदै एकादशीमा व्रत बसेर श्री हरिको आराधना, कीर्तन, पूजन, जागरणका साथै गौ सेवा, ब्राह्मण सेवा, दिन दुखीको सेवा तथा दान आदि गरेमा यस लोकमा र अर्को लोकमा पनि भुक्ति मुक्ति पाइने धार्मिक विश्वास। नेपाललाई हिन्दू राष्ट्र कायम गर्न माग गर्दै बुटवलमा 2 दिवसीय बृहत धर्मसभा सम्पन्न। सनातन हिन्दू राष्ट्र घोषणाको माग गर्दै 11 बुँदे घोषणा पत्र जारी। प्रदर्शनमा लुम्बिनी प्रदेशका 12 जिल्लाका सयौं मठ, मन्दिर, विहार, चैत्य, गुरुद्वारा, धुनी, गुठी सहितका थुप्रै धार्मिक सङ्घ संस्थाहरूको सहभागिता। आगामी दिनमा पनि शान्तिपूर्ण आन्दोलन गर्ने तयारी। रोङ गाउँपालिका 5 बहुवन नजिकको गढीमा देवान राजाले शासन गर्दा बनाएका ऐतिहासिक महत्त्वको देवान गढी संरक्षण अभावमा अल्पत्र। संरचनाका अवशेष अझै भेटिए पनि अब भने नष्ट हुने क्रममा ऐतिहासिक महत्त्वको यस स्थानको विषयमा पुरातात्विक हिसाबले थप खोजी गर्नुपर्ने, यसको संरक्षण र प्रचार गरिनुपर्ने स्थानीयहरूको माग। गौतम बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको ठाउँ तिलौरा कोटमा 9 देश सम्मिलित अन्तर्राष्ट्रिय विज्ञ समूहद्वारा अवलोकन। विज्ञहरूको टोलीले अध्ययन अनुसन्धान गरेपछि बृहत्तर लुम्बिनी विकासमा के कस्तो विकास गर्न सकिन्छ भन्ने बारे सुझाव दिने। तिलौरा कोटको पूर्वी, पश्चिमी, उत्तर र दक्षिणी क्षेत्रमा गरिएको उत्खननमा भेटिएका प्रमाणहरूले विज्ञ टोलीहरू सहित टोलीमा जापानका विश्वविद्यालयका प्राध्यापकहरू, थाइल्यान्ड, अस्ट्रेलिया, अमेरिका, श्रीलङ्का, फ्रान्स, भारत, म्यानमार, इटाली लगायतका देशका विज्ञहरूको उपस्थिति। ढाका कपडा उत्पादनले परिचित पाल्पालाई ढाका कपडाको राजधानी घोषणा। ढाका कपडाको राजधानीका रूपमा चिनिएको पाल्पामा चुनौती थपिएकोले उद्यमीको सिप विकास र उत्पादन बढाउनु पर्नेमा जोड। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।